हेलो नमस्ते सेवारो हजुर सबैजनालाई एसआरपी ब्लग युट्युब च्यानलमा हजुर सबैजनालाई स्वागत छ। फाइनली आज चाहिँ ब्लग मेरो अलिक ढिलो भएको छ। बिहान चाहिँ मेरो फोनमा चार्ज नहुनुको कारणले बिहानदेखि मैले ब्लग गर्नु पाइनँ गाइस। र म चाहिँ अब रेडी सेडी भइसकेको छु, अब ड्युटी जानुको लागि तयारी। र रुम चाहिँ हिजो मेरो मिसेसले सफा गरेर चाहिँ रुमको हालत यस्तो छ, सबै सफा गरेर चाहिँ यताउता गरेर यस्तो बनाएको छ। हिजो चाहिँ मेरो मिसेसले सफा गरेर चाहिँ अन्त भएर अब यताउता गर्ने होला। अन्त अहिले चाहिँ यतिकै छ, रुमहरू पनि सबै सामानहरू सबै यति यतिकै फ्याँकिराखेको छ, छल्ला बिल्ला छ गाइस। ल मेरो भिडियो हेर्दै गर्नुहोस् होला। मेरो छोरी र दाजु पनि रेडी रेडी, अब छोरी पनि स्कुल, दाजु पनि अब काममा होला कि दिदी आज ड्युटी। अन्त यता मेरो लागि खाना र मिसेसले पस्किदिनु हुँदैछ। आज चाहिँ यहाँ पिकल छ, पिकल दाल, त्यहाँदेखि यो चटेला, चटेलाको सब्जी अनि माम। ल गाइस खाना खुवाइ हुँदैछ यहाँ धमाधम। अब चाहिँ केटा ड्युटी लाग्यो, ड्युटीमा छौँ अहिले। दुर्गा दाजु पनि हुनुहुन्छ यहाँ हाम्रो, बसेको छ दुर्गा दाजु पनि हुनुहुन्छ। अहिले चाहिँ क्लास धमाधम चल्दैछ, हामी चाहिँ अफिसको बाहिर बसिरहेको छौँ, हाम्रो काम सक्का चाहिँ बसिरहेको छौँ। दिदी र भाउजूको हल्का किचन गार्डन। काँक्रा चाहिँ खाइदिनु न भाउजू, दिदी टिभीबाट पठाइदिनुहोस्। काँक्रा गाइस, ऊ यहाँ त्यो काँक्रा फलिरहेको छ, काँक्रा है यहाँ छ, खाइदिउँ भाउजू, जे सुक्योस् जे सुक्यो भन्नुहोस्। हाम्रो यो चाहिँ स्कुलको कम्पाउन्डमाथि हजुर कसले मेरो लागि होइन एउटा त्यही खानु त आसमा बसिरहेको छु त। आजको लन्च चाहिँ कडा छ नि मेरो, फेरि मेरो म्याडमले बनाउनु भएको, आज साह्रै भोक लागेर। हालेन नमक्का सानो खाने नानी सानो नानी आज पनि खाइसकेँ। अब चाहिँ अब स्कुल जाने मेथी छ भने त किन चिया बनाइबस्नु, मेथी लगायो सट्टा खायो राम्रो पनि हुने शरीरलाई। मेथी पानी चाहिँ यसरी चलाएर चाहिँ पिउनुपर्छ अलिक। घामै लागेको छैन, उहिले बस्तीमा चाहिँ चिया यसरी पिउने गर्थ्यो, उहिले बस्तीमा चिया चाहिँ यसरी पिउने गर्थ्यो। हलुङ्गे थालमा मेला बा खाना कुमा ला मेला कुमा कालो रङ लगाएको चिया चाहिँ ठ्याक्कै थालमा लगाएर त्यसको रियाक्सन अहिले निस्किँदैछ नि। अब मेथी पानीमा
लो पाको पनि लन्च टाइम भयो हो यस यस यो के है हो यता हेर्दैन त हाम्रो बाउ त फेरि हौ रोटीमा रोटीमा त ध्यान छ मिठो हाम्रो स्कुलको स्टाफहरू चाहिँ यसरी अपग्रेडमा चाहिँ यसरी गफ गर्दै बस्नु भएको छ गाइस म चाहिँ घरमा आइपुगिसकेर लुगा फेरफार गरेर चाहिँ अब चिया एकमुख पिएर चाहिँ काम छ काम गर्नुपर्ने छ धमाधुम त्यति काम गर्नुपर्ने यहाँ छ यहाँ यो चिजलाई चाहिँ सुकै पुकै पार्नुपर्ने छ धोएर गाइस यो चाहिँ के हो भन्नुहुन्छ भने दुध फाटेको दुध फाटेपछि चाहिँ यसरी पकाएर चाहिँ मेरो मिसेसले मिठो परिकारको बनाउनु भएको छ यस्तो हुने रहेछ अब टेस्ट गर्नुपर्छ अगाडि अनि मात्रै कुरा गर्नुपर्छ होला दामी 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 फेरि एकपल्ट टेस्ट गर्नुपर्छ दामी तपाईँहरूलाईको पनि तपाईँहरूकोमा पनि दुध फाटेको छ भने चाहिँ तपाईँहरूले यसलाई पकाउनु पऱ्यो है मिरा पुरा सुक्ने गरी पकाएर चाहिँ हल्का चिनी लाएर चाहिँ यसरी खानु सकिन्छ हामी यस्तो पाराले रस्ताना रस्ताना परेको हुँदो रहेछ हेलो गाइस आज हाम्रो घरको चाहिँ डेकोरेसन हुँदैछ यहाँ हल्का यो जुन चाहिँ प्लास्टिकले बनेको पिरा चाहिँ यसरी काम लगाउँदैछौँ यहाँ मेरो हस्बेन्ड तमास यहाँ मजाले डेकोरेसन गर्नुहुँदैछ हो हेर्नुहोस् है कस्तो लाग्यो तपाईँहरूलाई हिजो चाहिँ दिनभरि लगाएर मैले घर सफा गरेको धुलोले एकदम परेसान बहुत घर ढुडिकन आएर पानी झरीमा हो अन्त आज चाहिँ अलिकति कस्तो प्रकारले यसलाई सजाउँदा हुन्छ भनेर चाहिँ सजाइराखेको छु म यहाँ यो चाहिँ प्लास्टिक जति पनि कुरकुरे मिमी वाइवाईहरू खाएर फ्याँकेको प्लास्टिकले चाहिँ बनेको पिरा काटेको छ सानो खालको हेर्नुहोस् है कतिको डिजाइनहरू यस्तो यस्तो छ बिचमा मजाले फुल लगाइदिएको छौँ कस्तो लाग्यो आमा मेरो पछाडि देख्नुहुँदैछ ब्याकग्राउन्डमा चाहिँ यतिको चाहिँ दामी बनाएको छौँ हामीले यस्तो डिजाइन बनाएको छौँ नि हामीले पिराको चाहिँ यो चाहिँ प्लास्टिक वाइवाई मिमी कुरकुरेको चाहिँ एसएसजी ग्रुपले बनाउनु भएको यो चाहिँ बनाएर चाहिँ यस्तो चटक्कै छ र यहाँ पनि छ पिरा यो चाहिँ तपाईँहरूलाई मैले अर्को अगाडिको ब्लगमा पनि मैले राखेको थिएँ यो पिराको चाहिँ यो पिरा चाहिँ तपाईँहरूलाई मन पऱ्यो डिमान्ड गर्नु चाहियो भने चाहिँ एसएससी ग्रुप मैले कन्ट्याक्ट नम्बर त मेरो च्यानलमा मुनि गएर तपाईँले हेर्न सक्नुहुनेछ मैले कन्ट्याक्ट नम्बर पनि राखेको छु यो चाहिँ हाम्रो एकजना दिदीले बुन्नुहुन्छ यो चाहिँ जुन चाहिँ यो भित्रको तपाईँको यो भित्र चाहिँ के को लगाएको हुन्छ सिरु सिरु अन्त उयसको पनि लाउँछ होइन के भन्छ उयो पराल परालको पनि लगाएर चाहिँ यसरी प्लास्टिकले यसलाई ऱ्याप गर्नु पऱ्यो होइन ऱ्याप गरेर चाहिँ यसरी मेहनत छ यस्तो मेहनत छ यो चाहिँ यसरी बनाइएको हुन्छ र यो चाहिँ धेरै राम्रो यो चाहिँ बुझ्ने र जान्नेले चाहिँ यो चाहिँ धेरै राम्रो हो यसरी होटेलतिर पनि यसरी सजाएर राख्यौँ धेरै राम्रो हुन्छ हामीले चाहिँ रुममा हल्का गरेको यहाँ मेरो मिसेस हुनुहुन्छ ऊ मेरो आप्पा यहाँ आजको यो काटिने काम गर्दैन है अनि यहाँ यस्तै छ यहाँ हल्का फुल्का सामानहरू यस्तै छ यहाँ माथि जुन चाहिँ विनर चाहिँ यता राखेको छौँ धेरै छ यो खालको हाम्रोमा सर्टिफिकेटहरू चाहिँ धेरै छ अझै भएको एक दुईवटा मात्रै हामीले मेन उयो गरेको योभन्दा धेरै धेरै छ तपाईँको एउटा फाइल बोर्डमा चाहिँ तपाईँको कतिवटा पो छ है 20-25 छ अझै है त्यति नै छ अझै हामी बनाएर चाहिँ हजुरहरूलाई फेरि नेक्स्ट भिडियोमा म देखाउनेछु रुमहरू क्रिकेट खेलिसकेर चाहिँ म ओह्रालो लाग्दैछु खोले
मेरो मिसेसले खोले पकाउँदै गरेको जग्गामा चाहिँ म जाँदैछु। के चाहिँ काट्नु नि हो, अब के गर्नु, खोले डन डन पाक्दो रहेछ बेसी त, खोले काट्नुपर्छ अहिले। आज चाहिँ यस्तो भएको छ दिनहरू चाहिँ, झिलिमिली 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 भएको छ गाइस। अन्त खोले पनि पाक्दैछ अलिअलि, कुन चाहिँ केलाई के भन्छ त्यसलाई, होइन त्यो फुलको नाम त पनि के भन्छौ। यहाँ चाहिँ बिहान मैले अलिकति खुनेको रायो सागको बिउ छरिरहेको छु। यहाँ छ खोले, यहाँ पनि अघि अलिकति बसिसक्नु भएको रहेछ हाम्रो म्याडमले। अन्त म्याडम पनि यहाँ बिजी बिजी हुनुहुन्छ है, म्याडमले पनि कोही कोही बेला खोलेहरू काट्ने गर्नुहुन्छ। त्यस्तै छ गाइस, सधैँ छैन, कोही कोही बेला। आजको भिडियो चाहिँ यतिमै राख्नुपर्छ होला, र मेरो भिडियो के कस्तो हुन्छ हजुरहरूले कमेन्ट गरिदिनुहोस् होला, र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोस् होला, र छेउमा भएको बेल आइकनलाई पनि अन गरिदिनुहोस् होला भन्दै आजको भिडियो यतिमै राख्दै हजुरहरूसँग बिदा लिन चाहन्छु। बाई बाई।